हेलो इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईहरुलाई युथिङ क्रेज च्यानलमा। म रोहन यार बुझाउने छु म्याजिक क्वेसन पार्ट 12 हैन। बडो रमाइलो टपिक हुनेछ प्रेडिक्ट टेबल। जुन प्रेडिक्ट टेबल मात्र है, फेरि प्रेडिक्ट टेबलको होल कम्पोनेन्ट हैन है, फेरि प्रेडिक्ट टेबलबाट म्याजिक क्वेसन मात्र गराउने छु। फेरि म्याजिक क्वेसन भनेपछि सबै क्वेसन आउने जरुरी छैन है। म्याजिक क्वेसन भनेको जुन इम्पोर्टेन्ट क्वेसनहरु हुन्छ नि, जुन इम्पोर्टेन्ट एकदम भनौँ न धेरैचोटि सोधिएका क्वेसनहरु हुन्छ नि, र अलिकति भनौँ न सिम्पल हुन्छन् तर कन्फ्युजिङ खालका हुन्छन् क्या, त्यो चाहिँ मात्र मैले ल्याएको छु। फेरि सबैजनाले कमेन्ट गरेर भन्ला दाइ होइन यति मात्र क्वेसन कहाँ आउँछ र, यो भन्दा पनि धेरै क्वेसन आउँछ। जब हामी प्रेडिक्ट टेबल च्याप्टरमा जान्छौँ नि हैन, केमिस्ट्रीको पढ्न, तब पढ्छौँ। तर यो प्रेडिक्ट टेबलको टपिक ल्याउनु, म्याजिक क्वेसन ल्याउनुको कारण हो कि प्रेडिक्ट टेबलबाट एउटा न एउटा क्वेसन कन्फर्म आउँछ के। कन्फर्म लेखेर राख्नु ल यो नोट। प्रेडिक्ट टेबलबाट 1 मार्कको कन्फर्म, जसरी पीएचबाट आउँछ नि हैन 50% कन्फर्म, त्यसरी यो टेबलबाट यो त ग्यारेन्टी आउँछ एउटा। ठीक छ, तर योबाट क्वेसन फस्छ कि, यो 30-40 वटा क्वेसनबाट फस्छ कि अर्को क्वेसनबाट फस्छ मलाई थाहा छैन है, त्यो चाहिँ ग्यारेन्टी लिँदैन। तर अझै पनि प्र्याक्टिस गर्नु तपाईहरु, ठीक छ। वा सक्छु भने म अझै पनि ल्याइदिन्छु न, म यति खोजे 4-5 घण्टा लाएर, ठीक छ। अब म चाहिँ स्टार्ट गर्छु। 1. हाउ मेनी एलिमेन्ट्स प्रेजेन्ट इन मोडर्न प्रेडिक्ट टेबल। मोडर्न प्रेडिक्ट टेबलमा कति एलिमेन्ट छन् त? सबैजना बुकले, तपाईको कुनै बुक इन्स्टिट्युटको बुक छ त्यसले 119 लेखेको हुन्छ, त्यो रङ छ, ठीक छ, त्यो रङ छ। प्रश्न रूपमा भनिदिन्छु तपाईहरुलाई 118, ठीक छ। यो काउन्ट गर्नुस्, 118 नै लेखेर आउनुस् इक्जाममा, ठीक छ। नो अदर्स। जसले 119 लेख्छ, ठीक छ, उहाँले मिस्टेक गरे पनि मलाई किनी हैन, मैले धेरै रिसर्च गरे 118 पाए ल्याए, ठीक छ। ओके, चित्त बुझाउनु। हाउ मेनी पिरियड्स इज इन मोडर्न पिरियड टेबल। मोडर्न पिरियड टेबलमा कतिवटा पिरियड छ दाइ? यो त एकदम अति सिम्पल क्वेसन भयो। सिम्पल क्वेसन छ, मलाई थाहा छ 7 वटा पिरियड हुन्छ भने सबैलाई थाहा हुन्छ। तर टेन्सन नलिनुस्, यस्तै क्वेसनहरु रिपिट भइदिन्छ अनि स्टुडेन्टहरु कन्फ्युज भइदिन्छ। यो भन्दा अलिकति हार्ड आउँछ, टेन्सन नलिनुस्। हाउ मेनी ग्रुप्स आर देयर इन मोडर्न पिरियड टेबल? 18 ग्रुप। कसैले 8 भनेर बसिरा हुन्छ, मोडर्न पिरियड टेबलमा 8 ग्रुप हुँदैन, 18 ग्रुप हुन्छ। बुझ्नुभयो? ओके, अब हामी जान्छौँ क्वेसन नम्बर 4 मा। हु इज द फादर अफ मोडर्न पिरियड टेबल? क्वेसनको लेभल बढ्दै छ है, बिस्तारै क्वेसनको लेभल बढाउँदै छु म। सो हु इज द फादर अफ मोडर्न पिरियड टेबल? मेन्डेलिभ, ठीक छ। यो त सबैलाई याद नै होला, मेन्डेलिभ अंकल हुनुहुन्थ्यो। ओके, क्वेसन नम्बर 5 हेरौँ। नेम द साइन्टिस्ट हु क्लासिफाइड एलिमेन्ट फर फर्स्ट टाइम। डुवर्नर है, डुवर्नर भन्ने साइन्टिस्ट जुन थियो नि हैन, त्यसले फर्स्ट टाइम एलिमेन्टलाई भनौँ न एलिमेन्टलाई चाहिँ क्लासिफाई गर्न कोसिस गरेको थियो, प्रयास गरेको थियो, ठीक छ। फर्स्ट टाइम उसले नै स्टार्ट भनौँ न प्रयास गरेको थियो, ठीक छ। यो डुवर्नर हो। डुवर्नर भेरी इम्पोर्टेन्ट क्वेसन है, बुझ्नुभयो? एकदम इम्पोर्टेन्ट क्वेसन डुवर्नर है। डुवर्नरले फर्स्ट टाइम क्लासिफाई गर्ने तरिका ल्याएको थियो, क्लासिफाई गर्नुपर्छ एलिमेन्ट भनेको, र उसले भनौँ न ल्याएको थियो कन्सेप्ट, ठीक छ। ओके, त्यसै गरी क्वेसन नम्बर 6 मा जाउँ। नेम द साइन्टिस्ट हु मेड प्रेडिक्ट टेबल फर फर्स्ट टाइम। कुन यस्तो साइन्टिस्ट थियो त्यसले प्रेडिक्ट टेबल फर्स्ट टाइम डेभलप गर्यो, त्यसले क्लासिफिकेसन गरेको थियो। डुवर्नरले के गरेको थियो? क्लासिफिकेसन गरेको थियो, फर्स्ट टाइम प्रयास गरिरहेको थियो। तर पर्फेक्टली भन्यो, एक प्रकारले पर्फेक्टली बनाउने भनेको फर्स्ट टाइम भनेको को मेन्डेलिभ नै हो। सो यसलाई फादर अफ प्रेडिक्ट टेबल पनि भनेको। हेर्नु त कस्तो कन्फ्युजन भइदियो। अब कन्फ्युज भयो कि भएन? मेन्डेलिभ हो कि डुवर्नर हो? योमा पनि मेन्डेलिभ हो, ठीक छ। कन्फ्युज नहुनुस् है, क्वेसनको हल्का ल्याङ्ग्वेजले फरक पर्दिन्छ एन्सर। बहुत गाह्रो छ है, बहुत गाह्रो छ। सो केमिस्ट्री भनेको मिस्ट्री हो, म भनिरहेको छु अघिदेखि। सो क्वेसन नम्बर 7 हेरौँ। नेम द लाइटेस्ट नोबल ग्यास इन द पिरियड टेबल। लाइटेस्ट, सबभन्दा हल्को नोबल ग्यास कुन हो? नोबल ग्यास हिलियम है, हिलियम, ठीक छ। फेरि नोबल ग्यास नि अरू होइन, नोबल ग्यास लाइटेस्ट भनेको हिलियम हो, ठीक छ। यो याद गर्नुहोस्। ओके, हुन्छ याद? ओके, नेम द लाइटेस्ट पिरियड लार्जेस्ट के पढिरहेको छु आज म। नेम द लार्जेस्ट पिरियड इन द पिरियड टेबल। लार्जेस्ट पिरियड कुन हो? पिरियड लार्जेस्ट कुन हो? यो याद गर्नुहोस् है, VBI धेरैचोटि सोध्छ। 6th पिरियड भनेको लार्जेस्ट पिरियड हो। त्योमा कतिवटा एलिमेन्ट यो पनि सोधिन्छ कहिले 32 वटा एलिमेन्ट हुन्छ, बुझ्नुभयो? 32 वटा एलिमेन्ट हुन्छ। जसले अहिले समात्छ यो क्वेसनलाई, त्यसलाई गएर भोलि गएर टाइम वेस्ट गर्नु पर्दैन निकाल्दाखेरि, ठीक छ। त्यहाँ निकालेर बस्नु त होइन नि पिरियड कुन लङ हो कुन सर्ट हो भनेर, सिधाले याद गर्ने हो पिरियड 6 इज द लङ्गेस्ट भनेर, ठीक छ। सर्टेस्ट कुन हो? पिरियड 1 हो। थाहा छैन? 2टा एलिमेन्ट मात्र हुन्छ त्यहाँ, यो याद हुनु पर्यो, यो बेसिक कुरा हो। ओके, क्वेसन नम्बर 9 हेरौँ। हाउ मेनी एलिमेन्ट्स आर प्रेजेन्ट इन द लार्जेस्ट पिरियड टेबल? त्यो भर्खर 32 भनिसके। नेम द स्मलेस्ट पिरियड टेबल इन, त्यो पनि भनिसके, पिरियड 1 हैन, स्मलेस्ट। ओके, क्वेसन नम्बर 11 हेर्नुस् त। नेम द लास्ट एलिमेन्ट भर्खर पत्ता लगाएको छ, अनि यो भर्खर पत्ता लगाएको एलिमेन्ट हो ओजिसोन हो। याद गर्नुहोस् है, ओजी भनेर सिम्बल पनि छ, ओजिसोन भर्खर पत्ता लाग्यो है।
त्यसै गरी क्वेसन नम्बर 12 हेरौँ हैन। प्रोनाउन्सिएसन जे नै होस् हैन, तपाईहरु अलि मिलाएर बुझ्नुस्, ठीक छ। ओके, इन मोडर्न प्रिडिक्टिभ टेबल्स ग्रुप 17 इज अल्सो नोन एज 17 ग्रुप हुन्छ नि हैन, यो मोस्ट इम्पोर्टेन्ट क्वेसन है, मोस्ट इम्पोर्टेन्ट क्वेसन। त्यसलाई के भन्छ? हेलोजिन भन्छ है, हेलोजिन ग्रुप भन्छ त्यसलाई, हेलोजिन ग्रुप है, याद गर्नुस्। भेरी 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 इम्पोर्टेन्ट क्वेसन है, यो क्वेसनलाई छोड्नु भएन। 17 ग्रुपलाई के भन्छ? तपाईले भन्छ 18 ग्रुपलाई के भन्छ? यो पनि सोध्न सक्छ। 19 ग्रुपलाई के भन्छ? सरी 19 ग्रुपै हुँदैन, 18 ग्रुपलाई नोबल ग्यास भन्छ। त्यसै गरी अरू ग्रुपलाई के भन्छ हैन, सोधिरा हुन्छ है। ओके, 13 ग्रुपमा हेरौँ त। 13 नम्बर क्वेसन हेरौँ त। हाउ द एलिमेन्ट आर अरेन्जेड इन मोडर्न पिरियड टेबल अन द बेस अफ एटोमिक नम्बर। यो थाहा होला, यो त कमसेकम थाहा होला। ल, यो त बच्चालाई थाहा छ। अब लेभल बढ्दैछ है। नेम द लाइटेस्ट एलिमेन्ट इन द पिरियड टेबल। लाइटेस्ट एलिमेन्ट इन द पिरियड टेबल कुन हो? अघि नोबल ग्यासको थियो, अहिले के हो? लाइटेस्ट एलिमेन्ट इन द पिरियड टेबल लिथियम। याद गर्नुस्, VVVVI सोधिन्छ। यो म्याजिक क्वेसन हो, सोधिन्छ जहिले पनि, ठीक छ। ओके, तपाईहरुको ओभरअलमा यो च्याप्टर फिनिस्ड हुँदैन यहाँ, ठीक छ। पिरियड टेबलको म एउटा भनौँ न ठुलो टपिक छ, त्यसलाई हामीले पुरै कम्प्लिट गर्छौँ हैन, बिस्तारै बिस्तारै। तर मैले म्याजिक क्वेसनको रूपमा ल्याइरहेको छु पिरियड टेबलबाट, किनकि पिरियड टेबलबाट एउटा क्वेसन कन्फर्म आउँछ कि थाहा कि यहीबाट आइदेला हैन। सो एकदम दिमाग लगाएर ध्यान दिएर हेर्नुस्। ओके, 15 क्वेसन हो त। हाउ मेनी फ्री इलेक्ट्रोन्स प्रेजेन्ट इन एलिमेन्ट्स अफ हेलोजिन ग्रुप। हेलोजिन ग्रुपमा चाहिँ कतिवटा फ्री इलेक्ट्रोन हुन्छ के लास्टमा? 7 वटा हैन, किनकि भ्यालेन्सी यसको के हुन्छ? 1 हुन्छ हैन। सो 8 - 7 = 1 हैन, बुझ्नुभयो? सो 7 वटा यसको फ्री इलेक्ट्रोन हुन्छ है। ओके, क्वेसन नम्बर 16 हेरौँ। वाट इज द भ्यालेन्सी अफ एलिमेन्ट अफ हेलोजिन। भ्यालेन्सी के हुन्छ? भर्खर निकाले नि त 1 हैन। र यो सिम्पल क्वेसन छ, तर आइदिन्छ, विश्वास गर्नुहोस्। तपाईहरुलाई लागिरह होला एकदम सिम्पल क्वेसन छ, मलाई थाहा छ सिम्पल क्वेसन नै हो यो, तर यो धेरैचोटि रिपिट भएका क्वेसनहरु, धेरैचोटि रिपिट भएका क्वेसनहरु। यहाँ मजाक गर्नको लागि क्वेसन बनाएकै हैन, ठीक छ। ट्रुली भनिरहेको छु, विश्वास गर्नुहोस्। यो क्वेसनहरु राम्ररी ध्यान दिनुहोस्, हेप्न नथाल्नुहोस्। यो क्वेसनलाई हेप्यो भने आफै हेपिन्छ है। सो यहाँ हेर्नुहोस्, नेम द मोस्ट रिएक्टिभ एलिमेन्ट इन द पिरियड टेबल। सबभन्दा रिएक्टिभ एलिमेन्ट कुन हो पिरियड टेबलको? फ्लोरिन। यो बिर्स्यो भने सिधो कहानी फिनिस्ड। यो च्याप्टरको यो भिडियोको मेन मकसद नै थियो यो क्वेसन। टिप्नुस्। ओके, क्वेसन नम्बर हेरौँ 18। नेम द नन मेटल्स विच सोज द प्रपर्टी अफ लुस्टर। लुस्टर भनेको चमक क्या, चमक। जसरी तपाईँ पढेपछि कुनै टपिक हैन, युथ इन क्रेजीबाट चमक आउँछ नि, पुरै गर्न सकिन्छ, टल्किने क्या, हैन, दिमागभरि टल्किन्छ। वाह, कम्प्लेक्स नम्बर फिनिस्ड भने जस्तो टल्किन्छ नि दाइ। अलिकति ओभर नै भयो, ओभर भएछ है, सरी गाइज। ल, नेम द नन मेटल्स विच सो द प्रपर्टी अफ लुस्टर। चमक, एकदम चम्किन्छ कुन? नन मेटल फेरि है। हुन त मेटलहरू बेसिकली चम्किन्छ, तर नन मेटलहरू पनि एउटा चम्किन्छ, जुन हो कार्बन, एज ग्राफाइट और डायमन्ड पनि और आयोडिन पनि। 3 वटा छ है अहिलेसम्म पिरियड टेबलमा। 3 वटा नन मेटल छ जुन चम्किन्छ, जसले मेटल जस्तो चम्किन्छ, टल्किन्छ भनौँ हैन। द्याट इज ग्राफाइट अप्सनमा छ भने ग्राफाइट, डायमन्ड वा आयोडिन। ग्राफाइट, डायमन्ड र आयोडिन, ठीक छ। 3 वटा याद गर्नुहोस्, ग्राफाइट, डायमन्ड अनि आयोडिन। आयोडिन त कन्फर्म याद हुन्छ हैन, तर डायमन्ड र ग्राफाइट नबिर्सिनुहोस्, ठीक छ। यो हुनु पर्यो चम्किने प्रपर्टी, लुस्टर प्रपर्टी सो गर्छ, ठीक छ। चमक। ओके, 19 नम्बर हेरौँ। 19 नम्बर, नेम द नोबल ग्यास विच फाउन्ड एभेन्ट्री हैन। मैले नेक्स्ट पार्टमा सायद भनेको थिएँ, प्रिभियस पार्टमा भनेको थिएँ, नेम सबभन्दा बढी पाउने नोबल ग्यास कुन हो? आर्गन भनेको थिएँ, याद छ? याद छ? ओके दा, याद छ दा। ल, आर्गन। 20 नम्बर हेरौँ। इन मोडर्न पिरियड टेबल नेम द न्यूली एडेड नोबल ग्यास। न्यूली एडेड नोबल ग्यास हेर्नुहोस् त, मैले भनेको थिएँ नि ओजिसोन भनेको थिएँ हैन, OGANESSON, ओजिसोन। सो ओजिसोन, ओजीले रिप्रेजेन्ट गर्छ न्यूली एडेड ग्यास हो, जुन कि छ नोबल ग्यास छ, भर्खर पत्ता लागेको छ हैन। भर्खर 1 2 कि 3 4 5 साल भयो हैन, भर्खर पत्ता लागेको छ, ठीक छ। भनौँ न 1 साल वा 2 साल भयो होला, ठीक छ। ओके, 2 3 साल भयो होला। ओके, 21 हेरौँ। हाउ मेनी ग्यास फाउन्ड इन मोडर्न पिरियड टेबल। मोडर्न पिरियड टेबलमा कतिवटा ग्यास हुन्छन् नि? ग्यास कतिवटा हुन्छन्? 11 वटा। ग्यास है, फेरि ग्यास, एलिमेन्ट होइन, ग्यास, मेटल नन मेटल होइन, ग्यास मात्र है। ग्यास 11 वटा पाइन्छ। हाउ मेनी नोबल ग्यास फाउन्ड इन पिरियड टेबल। नोबल ग्यास 7 वटा, ठीक छ। कतिवटा? 7 वटा। योहरू हेर्नु चाहिँ सिम्पल छ हैन, हिलियम, नियन, आर्गन, क्रिप्टन, जेनन, रेनन, ठीक छ। यिनीहरू नै 7 वटा हो, ठीक छ। नोबल ग्यास याद गर्नुहोस् है, ओक्सिजन हैन, एउटा नयाँ थपियो। त्यसै गरी क्वेसन नम्बर 23 मा हेरौँ हैन। विच एलिमेन्ट इज अल्सो कल्ड एज व्हाइट गोल्ड। व्हाइट गोल्ड जसरी हाम्रो व्हाइट गोल्ड भनेको के हो? गोल्ड भनेको जसरी पहिलो कलर हुन्छ नि हैन, सो त्यसै गरी व्हाइट गोल्ड भनेर कुन एलिमेन्टलाई चिन्छ? प्ल्याटिनियम। यो याद हुनुपर्छ, धेरैचोटि सोधिएको क्वेसन हो, मस्ट भिभिआई क्वेसन।
ठिक छ। अहिले लास्टमा हामी रिभिजन पनि गर्छौँ, ठिक छ, टेन्सन नलिनुहोस्, तपाईँहरूलाई सबै याद हुन्छ। 24 नम्बरको हेरौँ, विच एलिमेन्ट इज अल्सो कल्ड ब्ल्याक लिड। ब्ल्याक लिड हेर्नुहोस् त, मैले प्रिभियस भिडियोमा पनि डिस्कस गरेको थिएँ ब्ल्याक लिडको बारेमा। हाम्रो पेन्सिलको निबको केले बनेको हुन्छ, ग्राफाइटले बनेको हुन्छ। सो ब्ल्याक लिड भनेको एज ग्राफाइट भनिन्छ है, ब्ल्याक लिड। ब्ल्याक लिडलाई ग्राफाइट पनि भनिन्छ, ठिक छ, कन्फ्युज नहुनु। फेरि अप्सनमा लिड हुन्छ होइन, ब्ल्याक लिड हुन्छ अप्सनमा, वा कोल हुन्छ, तपाईँले त्यही टिक लाउनुहुन्छ, ग्राफाइट हो यसको एन्सर, ठिक छ, ध्यान दिनुहोस् है, फोकस गर्नुहोस्। 25 नम्बर हेरौँ, विच एलिमेन्ट फाउन्ड एबोनेन्टली अन सन एन्ड के हो यो, सन एन्ड ओके स्टार, सरी मैले आफ्नै हेन्डराइटिङ बुझ्न छोडेछु, के गर्ने अब। विच एलिमेन्ट फाउन्ड एबोनेन्टली अन सन एन्ड स्टार, म तपाईँहरूलाई भनिदिन्छु हाइड्रोजन। युनिभर्समा सबैभन्दा बढी पाउने ग्यास भनेकै हाइड्रोजन हो, यति बजे पनि हुन्छ। युनिभर्समा सबभन्दा बढी पाउने एलिमेन्ट नै भनेको वा ग्यास भनेको हाइड्रोजन हो, ठिक छ। सो स्टार र सनमा के पाउँछ, स्टार र सनमा हाइड्रोजन मस्टली पाउँछ, एबोन्डेन्टली धेरै पाउँछ, क्या धेरै माउमा पर्सेन्टेजमा पाउँछ। ओके 26 नम्बर हेरौँ, नेम द भेरी इम्पोर्टेन्ट क्वेसन, भेरी इम्पोर्टेन्ट क्वेसन, टिप्नुहोस्। नेम द नोबल ग्यास युजिङ इलेक्ट्रिक बल्ब। आर्गन, आर्गन भन्ने यो क्वेसन रिपिट भयो, सरी रिपिट भयो। 27 नम्बरको हेर्नु, क्वेसन रिपिट भयो भने प्रब्लम नलिनुहोस्, त्यो रिभिजन आज भयो होइन, टेन्सन नलिनुहोस्। नेम द एलिमेन्ट विच ह्याज हाइएस्ट स्पेसिफिक हिट क्यापेसिटी, हिट भनौँ न होइन, के हुन्छ हाइएस्ट स्पेसिफिक हिट भन्यो भने जहिले पनि हाइड्रोजनलाई सम्झिने हो, ठिक छ। हाइएस्ट हुन्छ कि सबभन्दा हाई हुन्छ, हाइएस्ट स्पेसिफिक हिट भनेको हाइड्रोजनसँग हुन्छ, त्यो थाहा होला नि, त्यसको मिनिङ के हो थाहा होला नि त होइन, इन्जिनियर बन्ने स्टुडेन्टहरू है। 28 नेम द मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट फाउन्ड इन पिरियोडिक टेबल। मोस्ट इलेक्ट्रोनेगेटिभ, मोस्ट रियाक्टिभ कुन हो, फ्लोरिन। याद राख्नुहोस् है, याद राख्नुहोस्, कहिले सोधिन्छ थाहा हुँदैन। यो यस्तो क्वेसन आयो भने त फ्याट्टै मार्क पाउनुपर्छ है तपाईँहरूले, फ्याट्टै। ल कसले कोर्दियो यहाँ, ए भान्जाले कोर्दियो होला है गाइज, ल केही छैन, प्रब्लम छैन, मिलाएर बुझ्नुहोस्, ठिक छ। यहाँ कोर्दिएको छ फुच्चेले। नेम द एलिमेन्ट विच फाउन्ड एभिडेन्टली इन ह्युमन बडी। कुन यस्तो एलिमेन्ट छ जुन ह्युमन बडीमा मोस्टली एबोनेन्टली पाउँछ, धेरै पाउँछ। अक्सिजन, थाहा छ तपाईँलाई, अक्सिजन। कम्पाउन्ड भनेको के हुन्थ्यो, वाटर होइन, वाटर पाउँछ नि होइन, तर यहाँ एलिमेन्ट भनिरहेको छु, ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्, फोकस, कन्फ्युज हुन्छ मैले। ओके 30 नम्बर हेरौँ, नेम द एलिमेन्ट फाउन्ड एभिडेन्टली अन अर्थ क्रस्ट। अर्थ क्रस्टमा फाउन्ड सबभन्दा बढी फाउन्ड हुने कुन हो, अक्सिजन। एलिमेन्ट है, फेरि मेटल होइन, मेटल चाहिँ अल्मुनियम हो, एलिमेन्ट चाहिँ अक्सिजन हो। फेरि जुन अर्थ भयो नि, अर्थको सर्फेस र यो सर्फेस छ नि एटमोस्फियरमा सबभन्दा बढी, के अरे सर्फेस एटमोस्फियर होइन, सर्फेस, यो अर्थको सर्फेस भयो नि होइन, त्यसकोमा सबभन्दा बढी पाउने एबोनेन्टली पाउने एलिमेन्ट कुन हो, अक्सिजन, ठिक छ। मेटल भन्यो भने अल्मुनियम है, मेटल भन्यो भने अल्मुनियम। ओके 30 नम्बर क्वेसन कन्फ्युजिङ छ, कन्फ्युज नहुनु होला प्लिज। ओके नेम द एलिमेन्ट विच फाउन्ड एभिडेन्टली इन अर्थ क्रस्ट, अर्थ एटमोस्फियर। अब एटमोस्फियर भन्दै पनि नाइट्रोजन, त्यो पहिला थाहा छ होइन, नाइट्रोजन कति पर्सेन्ट पाउँछ त्यो पनि थाहा होला, 78% सायद, त्योभन्दा एभव। ओके नेम द एलिमेन्ट विच हेभ हायर आयोनाइजेसन पोटेन्सियल। हायर आयोनाइजेसन पोटेन्सियल भन्यो भने एउटा मात्र सम्झिनुहोस्, मेरो हिलियम दोस्त, मेरो हिलियम दोस्त, ठिक छ, हिलियम हिलियम हिलियम, ठिक छ। हाइएस्ट आयोनाइजेसन इनर्जी, के अरे पोटेन्सियल होइन, हिलियमसँग हुन्छ। अनि के अरे ओके हाइएस्ट स्पेसिफिक हिट कोसँग हुन्छ, हाइड्रोजनसँग हुन्छ, ठिक छ। बिर्स्नुहुन्छ हुन्न, ल ठिक छ। नेम 33 गरौँ, नेम द ओन्ली नन मेटल विच इज गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी। हाई हाई कतिचोटि आउँछ यो क्वेसन, नन मेटल जुन चाहिँ गुड कन्डक्टर हुन्छ, ग्राफाइट, ठिक छ, ग्राफाइट कुन हो, ग्राफाइट। यो त धेरैचोटि सोधिएको छ यार, के भन्ने क्वेसन। ओके हाउ मेनी मेटल्स प्रेजेन्ट इन मोडर्न पिरियोडिक टेबल, 91। मेटल कतिवटा हुन्छ त्यो सोधिरहेको छ पिरियोडिक टेबलमा। मैले यहाँ जति पनि क्वेसन ल्याएँ नि सब त्यही पिरियोडिक टेबलको क्वेसन मात्र हो, फेरि बाहिरको होइन, यो पिरियोडिक टेबलको भित्रको क्वेसनहरू हो, यो पिरियोडिक टेबलको रिलेटेड क्वेसनहरू हो, अरूको होइन। तपाईँले अरू यो पिरियोडिक टेबलको भित्र त्यो पनि भनौँ न अरू प्रपर्टी पनि पर्छ होइन, जसरी एफिनिटीहरू त्यस्तो त्यस्तो होइन, त्यस्तो बारेमा छैन यहाँ क्वेसनहरू, ठिक छ। हामीले सिम्पली पिरियोडिक टेबलको भित्रको मात्र क्वेसनहरू ल्याएको छौँ, त्यहाँबाट चाहिँ एउटा कन्फर्म क्वेसन आउने गरेको छ क्या, यति म आफ्नो अनुभवको अनुसार भनिरहेको छु। ओके 35 हाउ मेनी नन मेटल्स प्रेजेन्ट इन मोडर्न पिरियोडिक टेबल, 17। नन मेटल कति, के अरे मेटल कति हो, 91। मेटल 91 हो पिरियोडिक टेबलमा पाउने, अनि नन मेटल कति हो, जम्मा 17वटा। कतिवटा, 17वटा। कतिवटा 17वटा। यो बिर्स्नुहुन्छ, यो नबिर्स्नुहोस्, प्लिज नबिर्स्नुहोस्, नत्र भए बर्बाद हुनुहुन्छ। ओके यो धेरै जसोको जिन्दगी बर्बाद गरेको छ यो दुईवटा क्वेसनले, धेरै जसो।
ठिक छ ओके यो क्वेसनहरू घोक्ने टाइपको क्वेसन हो क्या घोक्नुपर्छ यार केही कुरा घोक्नु पनि पर्छ क्या किनकि तपाईँ त भगवान्को छोराछोरी होइन तपाईँलाई सबै कुरा याद हुन्छ हो कि होइन म पनि होइन हो कि होइन सो केही कुरा बिर्सिन्छ त्यसलाई घोक्नु पऱ्यो होइन त्यसलाई पढ्नु पऱ्यो धेरै जसो कमेन्ट आउँछ कि दाइ म तपाईँको भिडियो हेर्छु होइन 10-15 दिन भयो सबै फेरि बिर्सेँ ठिक छ बिर्सिने स्वाभाविक कुरा मान्छेले बिर्सिन्छ पढेपछि बिर्सिने त्यो सबै कुरा मलाई पनि याद हुँदैन नि होइन र कोही भगवान्को छोराछोरी त होइन यहाँ सबै एउटै मान्छे मानवको छोरा हो छोराजी हो सो बिर्सिन्छ क्या यो मान्छेको नेचर हो त्यसलाई रिभाइज गर्नुपर्छ क्या टाइम टु टाइम रिभाइज गर्ने आइडिया पनि म दिन्छु के दिन्छु कि इफ तपाईँलाई भिडियोबाट रिभाइज गर्नु छ भने भिडियोलाई 2को स्पिडमा हालिदिने अनि हेर्ने ठिक छ कमसेकम केही त बुझिन्छ नि 2को स्पिडमा ओके अनि एउटा चाहिँ आफ्नो मेथड कि किताब पल्टाउने फेरि किताब पल्टाउँदाखेरि के भन्छ कि स्टुडेन्टहरूले दाइ किताब पल्टायो भने 10वटा क्वेसन गर्न पाएको छैन आधी घन्टा 1 घन्टा बित्छ अरे अनि तपाईँले आधी घन्टामा चाहिँ मलाई 30-40वटा क्वेसन गराइदिनुहुन्छ त्यो ठिक छ भिडियो छ त्यहाँ ठिक छ गराइदिन्छु म तर आफूले पनि मेहनत गर्नु पऱ्यो क्या ठिक छ सो आफूले पनि अलिअलि हेर्नु पऱ्यो ल धेरै गफ नगरौँ 36को हेरौँ दाइ मोटिभेट भएर काम छैन क्या मोटिभेसन भित्रबाट आउनुपर्छ क्या तपाईँहरूको ठिक छ 200 भन्दा बढीको स्टुडेन्टको म नाम हेर्न चाहन्छु के अरे पुलचोकमा त्यो पनि फर्स्ट ऱ्याङ्कदेखि लिएर 200को ऱ्याङ्कभित्रमा कसले सक्छ ल कसले सक्छ मलाई एकचोटि कमेन्ट गर्ने दाइ आई विल डु इट भनेर मलाई एकचोटि कमेन्ट गर्ने तपाईँहरूको म पावर हेर्न चाहन्छु ठिक छ रियल्ली कसले सक्छ त्यो मलाई एकदम कमेन्ट गरेर भन्नुहोस् जोसको साथ भन्नुहोस् ठिक छ दाइ आई क्यान होइन तपाईँले पुरै भिडियो अपलोड गरेपछि म साँच्चै निकालिदिन्छु भनेर ल गर्नुहोस् कमेन्ट गर्नुहोस् अनि म पुरै भिडियो दिन्छु ल आई प्रमिस यु गाइज जति सक्छु म होइन तपाईँहरूलाई जति सक्दो चाँडो कम्प्लिट गर्न खोज्छु ल सो तपाईँले प्रमिस गर्नु पऱ्यो मलाई ओके 36 हेरौँ हाउ मेनी मेटलोइड प्रेजेन्ट्स इन मोडर्न पिरियड टेबल 7 मेटलोइड चाहिँ 7वटा है फेरि हेर्नुहोस् है मेटल 91 मेटलोइड के अरे नन मेटल 17 मेटलोइड चाहिँ 7वटा ठिक छ ओके नेम द डेन्सिटी हाई भएका के डेन्सेट नोबल एलिमेन्ट होइन सबभन्दा बढी डेन्सिटी भएका नोबल ग्यास कुन हो रेडन जुन कि हाम्रो एक्सरे के अरे एक्सरे भन्न छ थेरापीहरू गर्न पनि काम आउँछ के अरे क्यान्सरको डिजिज पनि भनौँ न हटाउँदाखेरि काम आउँछ क्यान्सरको थेरापी गर्दाखेरि रेडनको काम आउँछ ठिक छ सो यो रेडियो एक्टिभ एलिमेन्ट पनि हो सो साथीहरू आजको लागि यति नै भेट्नेछौँ नेक्स्ट पार्टमा कस्तो लाग्यो र तपाईँको त्यो मोटिभेसन आउनु पर्यो दाइ म सक्छु तपाईँले पढाइदिएपछि पुरै टपिक म सक्छु नाम निकाल्न भनेर फिल आउनु पर्यो अनि म पनि बल्ल म मोटिभेट हुन्छु अनि तपाईँहरू पनि मोटिभेट हुनुहुन्छ ठिक छ आई एम विथ यु गाइज डोन्ट वरी यार ओके अल द बेस्ट एभ्रीवन